माया र मफलर। मेरो माया मफलर भए बाँधी हिँड्थे गलामा, कहिले काहीँ त मन नहुँदा टाँगे हिँड्थे किलामा। मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित। आधा रात पछि रक्सी दोकानबाट म के निस्किएको छु, प्रत्येक खोगी र खोरभित्रबाट पख्टा फटफटाउँदै विद्रोहको कुखुराका भाले बासेर मेरो स्वागत गर्दछन्। यहाँको वातावरणको निम्ति, यहाँको निर्जीवताको निम्ति, यहाँको व्यवस्थाको निम्ति मेरो रक्सीको गन्धले भिजेको विश्वास पनि आज ठुलो आँधी सरह भइसकेको छ। सडकका दुवैतिर लाम लागेका यी आलिशान भवनहरू आफ्नो जगसहित आफ्नो कमजोरी माटो मुनि गाडिदिनु अब लड्नलाई तयार छ। आज मेरो प्रत्येक पाइलामा एउटा एउटा भूकम्प छ। आज मेरो प्रत्येक अनुभवमा एउटा एउटा ज्वालामुखी पड्कन तयार छ। कसरी बसेछु यो उमेरसम्म, एउटा पाइलासम्म नि नटाउने ढल्न लागेका यी साँघुरा घरहरूमा मलाई दुःख लाग्छ। अझै शुद्ध छन् गनेउला झैँ गुजुल्टिएर आत्मपराजित मानिसहरू धरतीको अस्वास्थ्यकर घरहरूमा। अनि यति अबेरसम्म आज मेरो विशालता पृथ्वीमाथि अटाउँदैन। यो सडकभरिको देशमाथि सास थुन्छ। अनि मैले सडकतिर खाँदा खाँद गरेर हिँड्दा मानिस भन्छन् यो मातेको छ। छेउ लागेर मायापट्टि हिँड्नुपर्छ। हो, हामीले छेउ लागेर हिँड्नुपर्छ। धेरैले सडकमाथि अटाएर हिँड्नुपर्छ। गगनचुम्बी भवन र धरहराका सिरानका कोठाभित्र रात रातभरि बल्दछन् निलो निलो गुलुप लाट कोसेराका आँखाहरू। यहाँ रातभरि लाट कोसेराले आँखा देख्छ। यहाँ रातभरि लाट कोसेराले कसको बाटो ढुक्छ। टाउकोभरि अफिसको कागज पत्रका अक्षर, छातीभरि अफिसको दिवाल घडीका काँटाहरू, फेरि नै आँटेका पूर्जा जस्ता जिन्दगी काँधमाथि टाउको लतारेर यो सडकमाथि हिँड्दछन्। अनुहार नभएका मानिस अँध्यारोका खुट्टाले टेकेर रात रातभरि यो सडकमाथि। फलता आजकल सडक घटेको छ। मैले यसो कहिलेकाहीँ हेर्छु साहित्यमा लागेर किन लागेको होला, पहिला कुरा त्यो लाग्यो। दोस्रो कुरा अपेक्षा थियो कि भन्ने कुरा पनि कहिलेकाहीँ मैले मनमा लाग्छ। किन लागेको भन्ने कुरामा भन्न साह्रै गाह्रो लाग्यो मलाई। मान्छेले हामी त जवाफ दिन्छौँ, हामी त समाज सेवाका लागि, समाज रूपान्तरणका लागि, जिन्दगीलाई बडो महीयताको दृष्टिकोणले बाँच्नका लागि भनेर भनिराखेको पनि सुन्छु। यो सबै कहिले कहिले त झुट मान्छेले बनाएर बोलिराखेको जस्तो पो हो कि जस्तो पनि लाग्छ। अनि कहिले काहीँ लाग्छ होइन भानुभक्तले ठिकै भनेको थियो कि क्या हो। त्यस घाँसीले कसरी दिएछ आज अर्ती, मकन धिक्कार हो मकन बस्नु नराखी कीर्ति। धेरैले भानुभक्तलाई आचरण गर्दाखेरि नामको लोभी भन्यो। यो नामको लागि लोभ गरेर मेरो नाम रहोस् भनेर लेखेको पो रहेछ यसले त। कस्तो कवि पनि यस्तो लोभी हुन्छ, स्वार्थी हुन्छ भनेर चाहिँ आक्षेप लगाएको समालोचकहरूले पढ्छु पनि। तर अन्ततः किन लेखियो त भन्दा आफ्नो मनको अनुभूति दोस्रो व्यक्तिसँग आदान प्रदान गर्नु हो। दोस्रो व्यक्तिले सुनोस्, बुझोस्, जानोस् भनेको एक प्रकारको नामकै लोभ हो कि क्या हो जस्तो लाग्छ मलाई। अर्को धरातलमा हेर्दा त्यो हिसाबले हेर्दाखेरि कस्तो काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ त। उति बेला घाँसीले घाँस काटेर बेच्थ्यो वा घाँस काट्ने गोठालो भएर पाएको दरमाहाले उसले उबारेर इनार बनायो। हामीले साहित्य रचना गरेर आत्मसन्तुष्टि त गर्यौँ, तर त्यसले साहित्यिक उत्थानमा पुर्याएको योगदानले अनि हामीलाई नाम दियो होला। आरम्भमा त हामीले सानै दृष्टिकोणले हेऱ्यौँ होला, तर अर्को हिसाबले त्यसले सामाजिक महत्त्व पायो होला। अनि त्यसरी हेर्दाखेरि राम्रो काम गर्न सक्यो भने राम्रै हुने रहेछ। कामका विभिन्न परिकार हुन्छन् होला, लेख्ने परिकार पनि भिन्न हुन्छ होला।
कुवा पानी खन्ने पनि त उहिले कुवा खन्थ्यो, पछि ढुङ्गे धारा बनायो, अहिले ट्याप बनाउँछन्। हो कि साहित्यमा पनि यसरी नै अभिव्यक्तिका विभिन्न शैली, शिल्प र प्रविधिहरू विकसित हुँदै जाँदा हामीले अझ गहिरिएर जीवनमा भोगेका सबै कुरा एकैचोटि कसरी व्यक्त गर्न सकिन्छ त भन्ने ध्याउन्नमा लाग्दा तेस्रो आयाम भन्ने पत्रिका निकाल्न थाल्यौँ। तेस्रो आयाम निकाल्दाखेरि एउटै ध्याउन्न थियो। हामीले जानेको पढेको केटाकेटीमा एउटा वस्तुको 3टा आयाम हुन्छ र त्यो 3टा आयामको वस्तु एक्लै अलग्ग बस्दैन, एउटा समयमा बस्छ। समय र वस्तुको 3टा आयाम एकाअर्काको परिपूरक भएर बसेको हुनाले हामीले लेखेको कवितामा पनि यो सबै चिज एकैचोटि कसरी आउँछ त, आओस् न भन्ने किसिमले एउटा पूर्णताको अभिव्यक्ति दिनका लागि लेख्यौँ। साहित्यले वा हामीले जुन साहित्य लेख्छौँ त्यसले जीवनको समग्रता अर्थात् समाजको समग्रतालाई इङ्गित गरेको हुनुपर्छ, बहन गरेको ठुलो कुरा हुन्छ होला, कमसेकम देखाएको त हुनु पर्यो। हिजो आज आइराखेकै छ। समाजलाई हाम्रो सामाजिक संरचना कसरी भएको छ, पुरुष महिला, धनी गरिब वा समाजमा बस्ने विभिन्न भाषाभाषीहरू, धर्मावलम्बीहरू, संस्कृतिका परम्परा अनुसरण गर्नेहरू, नेपालको हिमालदेखि पहाड, खोज र तराई, वनस्पतिका विविधताहरू, पशुपन्छीका विविधताहरू, यो सबैको समग्रता नेपाली लेखनले नेपाली साहित्यमा आउनुपर्ने कोसिस छ। तर अहिलेसम्म टुक्रा टुक्रामा छ। कसैले पहाड मात्रै लेख्ने, कसैले मधेस मात्रै लेख्ने, कसैले नारी मात्रै लेख्ने, कसैले पुरुष मात्रै लेख्ने। सबैलाई कसरी एकै पटक समेट्न सकिन्छ र अभिव्यक्त गर्न सकिन्छ, त्यो दृष्टिमा साहित्य गयो भने राम्रो हुन्छ भन्ने मलाई लागेको। यो हामीले तेस्रो आयाम लेख्दाखेरिको हाम्रो एउटा लेखकीय दर्शन हो। अब अहिले नआएको होइन, नारीका पीडा लिएर प्रशस्त लेख्न थालियो। विभिन्न अल्पसङ्ख्यक जात जाति वा राज्यले हेपेका भौगोलिक क्षेत्रहरूको बारेमा प्रशस्त लेख्न थालियो, आइरहेछ। तर त्यो मात्रै हो त कि देशको समग्रतामा हेर्नुपर्ने हो त्यो समस्या, यो कुरा थियो। यसरी आइराखेको पनि छ। अब अर्कोतिर गजब छ, अहिले वास्तवमा यो ठुलो ठुलो चिजहरू, ग्रेट न्यारेटिभ संसारभरि ढल्यो, नेपालमा पनि ढल्न थाल्यो। उहिलेका हाम्रा महान साहित्यकारहरूको चर्चा हुन थाले, छोड्यो। सिनेमाकै कुरा गरौँ न, हिरोहरूको कुरा हुन थाल्यो। अब सबै सासमेस केटाकेटी फिल्म खेल्नेहरूको फिल्मको कुरा मात्रै आउँछ। मतलब मुख्य पात्र र चरित्रहरूको अन्त वा अन्त्येष्टिको समयमा हिजो आज म के देखिरहेको छु भने एउटा चिजमा साहित्यकारहरूले सतर्क हुनुपर्ने। हुनु त धेरैले भन्छौँ पाठकलाई मन परेको लेख, पाठकलाई मन परेको मात्रै लेख्ने काम लेखकको हो भने हामी त उपभोक्ताको सामान तयार गर्ने एउटा कर्मचारी जस्तो मात्रै भयो नि, श्रमिक। लेखकले त उनीहरूको रुचिको पनि कुरा लेखिदिनु पर्यो, उनीहरूको रुचिको परिष्कार पनि गर्नु। मनपर्ने खाना पनि दियो, तर यो खाना यस्तो तरिकाले खाँदा राम्रो हुन्छ र यो थप्यो भने स्वास्थ्यवर्धक पनि हुन्छ भन्ने कुरा पनि एउटा दृष्टिबिन्दुमा राखेर एउटा भिजन बनाएर अगाडि लेख्यो भने राम्रो। तर अब अहिले त म के लागिरह्यो भने अचम्मसँग लोकप्रिय साहित्यमा सबैको ध्यान गयो। मैले किराँत अथवा लिम्बू साहित्य भनेको के यसको लोक साहित्य श्रुति परम्परामा किन लागेँ पहिला त्यो छोटोमा भनौँ यहाँलाई। नेपाली कविता लेखिराखेको मान्छे जब मलाई लाग्यो अब राम्रो कविता लेख्दिनँ, अनि किन बसिरहनु त खाली, आफ्नो ऊर्जा केमा खर्च गर्ने त, राम्रै काममा खर्च गरौँ भनेर चाहिँ मेरो दृष्टिकोण लिम्बूको श्रुति परम्परा ओरल लिटरेचरमा गयो। अनि यो एक प्रकारले नेताहरूले निर्वाचन क्षेत्र बदलेको जस्तै हो।
एउटामा हार्छु जस्तो लाग्यो, अब अर्कोमा जान्छु भनेर जित्न जान्छु भनेको जस्तो भयो। अनि यता लागेर राम्रो कुरा के लाग्यो भने सुन्दै जाँदाखेरि मैले जब उनीहरूले हाम्रो धामी झाँक्री भनेको जस्तो सम्बा येबा फेदाङमा हुन्छ, उनीहरूले मौखिक रूपमा बोलेको कुरा सुने, त्यसले त्यो जातिको इतिहास, सांस्कृतिक मूल्य र परम्पराहरू, भाषामा एउटा साहित्यिक सुन्दरता जब देखेँ मलाई त अत्यन्तै राम्रो लाग्यो। किनभने कविता मैले देखेको मातेको भान्चड मेरो अनुभवको कुरा थियो, मेरो ज्ञानभित्र सीमित थियो। तर लोक साहित्यमा हाम्रा फेदाङमाहरूले भनिराखेको कुरा असीमित थियो, एउटा व्यक्तिमा सीमित थिएन। उनाजुकदेखि एउटादेखि अर्को, अर्कोदेखि अर्को हुँदै पुस्तान्तरण भएर आएको ज्ञानको समष्टि थियो। त्यो त एउटा व्यक्तिले अनुभव गरेर लेखेको कविताभन्दा त अत्यन्तै महान रहेछ, त्यसले आकर्षित गर्यो। र दोस्रो कुरा, उनीहरूले गाएको त्यो चिजमाथि मानव शास्त्रीयता, समाजशास्त्रीयता, साहित्यमा प्रयोग हुने अलङ्कार, विविध विधाहरू यति व्यापक रूपमा आएछ कि बाफ्रे हो, यो त हामीले एउटा व्यक्तिले देखेको यत्रो बिन्दुभन्दा यो त ठुलो विश्व जस्तै डल्लो पो रहेछ जस्तो लागेर त्यता लाग्यो। नेपाल प्रज्ञा प्रतिष्ठानमा म जम्मा जम्मी मेरो 12.5 वर्ष गएछ उमेर। पछिल्लो 4 वर्ष चाहिँ कुलपतिको हैसियतले मैले बिताएँ। मेरो अनुभव के रह्यो भने एकाडेमी के हो भन्ने धारणा, सुरुमा आरम्भमा एकाडेमीको जो बनाउने निर्माण गर्ने धारणा थियो त्यो सबभन्दा राम्रो थियो र त्यसलाई कायम गर्नुपर्छ। त्यो के हो भने हिमवत खण्डको ज्ञानको परम्परालाई संरक्षण र सम्वर्धन गर्ने। अब हिमवत खण्ड भनेको हाम्रो पर सिक्किमको पल्लोपट्टिदेखि लिएर महाकाली परसम्म कति पुग्छ, हिमालको मुनि भनेको मूलतः नेपाल। नेपालभित्रको ज्ञान भनेको एउटा जाति मात्रै होइन, झन्डै 104वटा जातिदेखि लिएर 125वटा भाषामा निहित ज्ञानहरू कसरी बचाउनु पर्छ, त्यसले चाहिँ नेपालको ज्ञान परम्परालाई प्रतिनिधित्व गर्छ। त्यो हाम्रो एउटा दृष्टिबिन्दुमा त्यो रहनु पर्यो। दोस्रो कुरो, यो एउटा ज्ञानको संस्था भएको हुनाले यो सबै ज्ञानको प्रतिनिधित्व गर्ने संस्था हुनु पर्यो भन्न साथ एउटा कुरा के बुझ्नुपर्छ भने हामीले व्यक्ति विशेषको एउटा विचारधाराले मात्रै चलाउनु हुँदैन, कुलपतिको विचारधारा वा सदस्यहरू मिलेर एउटा कुनै समूहको विचारधाराले चलाउनु हुँदैन, चलेको पनि छैन भनौँ न, र भविष्यमा चलाउनु पनि हुँदैन। र मुलुकमा यत्रो विधि ज्ञानका परम्पराहरू छन्, यसले नै हामीलाई के बताउँछ भने हाम्रो मुलुकमा विचारको प्रजातन्त्र छ, त्यो परम्परालाई बजाउनु पर्छ। मलाई लाग्छ मानवीय प्रयत्न भनेको खुसी भएर बाँच्नु हो। मलाई पनि लाग्छ सधैँ खुसी भएर बाँचौँ। उहाँहरूले मलाई नेपाली कलाश्री सम्मानका लागि योग्य ठहराउनु भयो, यसको लागि यहाँहरूलाई धन्यवाद छ। अब कुनै ठुलो काम गरे जस्तो लागेको पनि छैन, खालि कति हो भने एकहोरो निरन्तर साहित्य भनेर लागियो र हामीले लागिरहेकोबाट कति चाहिँ योगदान नेपाली साहित्य र नेपाली समाजलाई पुग्यो त्यो अरूले सोचे जस्तो मलाई लागेको त छैन। तर पनि निरन्तर लाग्नु भनेकै एउटा योगदानमा दिएको काममा जोडिने हो भने राम्रै हो, होइन भने ठुलो योगदान गरेको त छैन। तथापि नेपाली कला साहित्य .comले राष्ट्रिय कलाश्री सम्मानबाट सम्मानित गरिदिनु भयो, त्यसको लागि यहाँहरूलाई धन्यवाद छ। र विगत निकै वर्षदेखि भनौँ देशका विविध क्षेत्रमा, खास गरेर कला साहित्य र संस्कृतिका क्षेत्रमा साधनारत
स्रष्टाहरूलाई यो सम्मानले विभूषित गरिरहनु भएको छ। त्यही श्रृङ्खलामा मलाई पनि गर्नुभयो। यसले मलाई एउटै चिज मात्रै ठुलो एउटा आभास दिएको के हो भने हामीले गरिराखेको काम निश्चय नै पनि समाजको लागि उपयोगी भएको रहेछ। जानी नजानी सकी नसकी गरेको काम राष्ट्रको लागि समाजको लागि बडो उपयोगी काम पनि भएको रहेछ। साहित्यको श्रीवृद्धिमा संस्कृतिको श्रीवृद्धिमा योगदान दिनका लागि केही एक थोकी सुकी भनेको जस्तो एउटा थोपा हामीले पनि थप्न सकेका रहेछौँ भन्ने कुरा लागिरहेछ। र यस चिजलाई यहाँहरूले मूल्याङ्कन गरेर जो यो सम्मानको योग्य ठहराउनु भयो त्यसको लागि यहाँहरूलाई म फेरि पनि धन्यवाद दिँदै कृतज्ञता पनि ज्ञापन गर्छु।